जय मसी हाम्रो प्रिय मित्रहरूलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा अनि हरेक हप्ता तपाईको अघि परमेश्वरको वचन आइरहेको छ। तपाईलाई आजको वचन आशिषमै भयो भनेदेखि तपाईले आफ्नो मित्रहरूलाई पनि शेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला, सब्स्क्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाई कहाँ वचन लिएर आउँदै छौं। अझै थप जानकारीको लागि हाम्रोमा WhatsApp नम्बर छ जसद्वारा तपाई हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरु तपाईले दिन सक्नुहुन्छ। धन्यवाद। कन्स्ट्रक्ट सिरिजको हामी तेस्रो हप्तामा छौं। कन्स्ट्रक्ट सिरिजलाई लिएर हामी तेस्रो हप्तामा छौं। अस्ति गएको हप्ता हामीले हेर्यौं परमेश्वरको राज्य भनेर है, स्वर्गको राज्य। अनि स्वर्गको राज्य चाहिँ हामीले यो संसारमा प्रतिनिधित्व गरिरहेको छौं। हामीले किंगडम अफ हेभनलाई चाहिँ हाम्रो जीवनबाट हामीले रिप्रेजेन्ट गर्दै छौं भन्ने कुरालाई हामी गएको हप्ता हेर्दै थियौं। त्यो भन्दा अघिल्लो हप्तामा चाहिँ हामीले निर्माण गर्नुपर्छ। हामी चाहिँ एउटा जीवित पत्थर अथवा जीवित ढुङ्गा हो जो कुनै ढुङ्गासँग जोडिँदै हामी परमेश्वरको मण्डली बनिनुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौं। एउटा विश्वव्यापी मण्डली युनिभर्सल चर्चको बारेमा हामी हेर्दै थियौं भनेदेखि गएको हप्ता हामीले परमेश्वरको राज्यलाई हाम्रो जीवनबाट प्रतिनिधित्व गर्दैछौं अथवा हाम्रो जीवनमा परमेश्वरको राज्यलाई हामीले बोकेर हिँड्दैछौं है। अनि परमेश्वरको राज्यलाई बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई हामीले अलिकति छुयौं त्यो हप्ता। र आजको दिनमा हामी हाम्रो आजको शीर्षक के छ भने कन्स्ट्रक्ट सिरिजबाट नै लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान अथवा एक अलौकिक रूपमा मिल्नु अथवा मिलेको भन्ने सुपरन्याचुरल फिटिङ भन्ने यो शीर्षक छ। आजको हाम्रो अध्ययनमा हामीले यो शीर्षकलाई लिएर अध्ययन गर्न लागेको छौं। निर्माण गरौं जिउँदो बलिदान, एक अलौकिक रूपमा मिल्नु वा मिलेको। हामीले एका दुस्रालाई अब परमेश्वरको मण्डली बनिने कुरामा अघि विश्वव्यापी मण्डली बनिने कुरामा हामीले एका दुस्रालाई मिलाउनु पर्ने, मिल्नु पर्ने है हुन्छ। अनि घर बनाउँदाखेरि घरको त्यो वालहरुमा इँटाहरु मिलेको छैन भने कस्तो देख्छ अघि। अनि हरेक कुरा मिलेको हुनुपर्छ यदि सुन्दर देखिनु हो भने। अनि त्यसले गर्दा हाम्रो जीवनमा पनि परमेश्वरले धेरै अप्ठ्यारो कुराहरूलाई उहाँले मिलाउँदै मिलाउँदै बनाउँदै बनाउँदै लानुहुन्छ। अनि त्यसमा हामी चाहिँ बनिनुको लागि त्यो शिर कुने ढुङ्गासँग सधैँ हामी जोडिनु पर्छ। शिर कुने ढुङ्गासँग हामी जोडेनौं भने हामी बनिँदैनौं। हामी अर्कैतिर जान्छ, हामी अर्कै डाइरेक्सनतिर हामी जान सक्छौं। हामी येशू ख्रीष्टसँग जोडिनुपर्छ जो हाम्रो जीवनको शिर कुने ढुङ्गा हुनुहुन्छ, कर्नर स्टोन। अनि शिर कुने ढुङ्गासँग जोडेर है जोडेको पत्थर अथवा ढुङ्गाहरू चाहिँ सबै मिलेर आउँछ। अनि आज चाहिँ सुपरन्याचुरल फिटिङ भनेको मिल्नु भनेको एकदमै अलौकिक रूपमा हामी एका दुस्रामा मिल्नुपर्छ भन्ने कुरा गाह्रो छ। हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको मान्छेहरू हो अघि, हाम्रो सोच विचार बेग्ला बेग्लै छ। तर पनि परमेश्वरमा आइसकेपछि, परमेश्वरमा हामीले जीवन पाइसकेपछि हाम्रो सोच विचार बेग्ला बेग्लै भए तापनि हामी एउटै लक्ष्य लिएर हामी अघि बढ्नुपर्छ। आमेन। अनि एउटै लक्ष्य लिएर हामी अघि बढ्नको लागि हामी एका दुस्रामा के हुनुपर्छ? फिट हुनुपर्छ। फिटिङ भनेको त्यही हो, एका दुस्रामा फिटिङ हुनुपर्छ, मिल्नुपर्छ। तपाईले लुगा बनाउनु जाँदाखेरि अघि तपाईको लुगा फिटिङ छैन भने लगाउनु मन लाग्छ? लाग्दैन नि है। फिटिङ हुनुपर्छ। अहिले त झन् अब सबैलाई फिटिङ लुगा चाहिन्छ अघि, कसैलाई मन पर्दैन फिटिङ नभएको है। अनि त्यसले गर्दा हाम्रो जीवन पनि त्यस्तो फिटिङ टाइपको हुनुपर्छ, एकदमै मिलेको हुनुपर्छ। एक अलौकिक रूपमा मिल्नु भनेको चाहिँ सुपरन्याचुरल फिटिङ। र पहिलो पत्रुस 2:4 देखि 5 मा हेर्नुभयो भने उहाँ कहाँ जाऊ भनेछ, अथवा कतिवटा ट्रान्सलेसनले उहाँ कहाँ आऊ भनेछ। येशू कहाँ जाऊ अनि येशू कहाँमा आउनु पर्ने कुराहरू छ। जो जीवित पत्थर हुनुहुन्छ
मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। यहाँ येशूको बारेमा कुरा हुँदैछ। येशू चाहिँ जीवित पत्थर हुनुहुन्छ र हामी सबैजना जीवित पत्थर, हामी पनि जीवित पत्थरै हो, हामी पनि जीवित ढुङ्गा हो। हामी चाहिँ येशू कहाँ जानुपर्छ र हामी उहाँसँग जोडिनुपर्छ भन्ने कुरालाई। अनि तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झै आत्मिक घर बन्दै जाऊ भनेको छ। अनि हामी चाहिँ एउटा स्पिरिचुअल के हो, एउटा बिल्डिङ हो, स्पिरिचुअल होम, स्पिरिचुअल फ्यामिली, धेरैवटा शब्दहरूले हामीले आफैलाई सम्बोधन गर्न सक्छौँ। स्पिरिचुअल हाउस, स्पिरिचुअल बिल्डिङ, स्पिरिचुअल फ्यामिली भनेर हामीले आफैलाई भन्न सक्छौँ। र आजको पाठ हामी विशेष रोमी 12 अध्यायको 1 देखि 21 सम्मलाई हामी पढ्नेछौँ। आजको पाठ रोमी 12 अध्यायको 1 देखि 21, रोमन्स च्याप्टर 12 verse 1 to 21। त्यहाँनिर शीर्षकमा हेऱ्यो भने जिउँदो बलि भनेको छ, जिउँदो बलि, लिभिङ सेक्रिफाइस। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेछ। अब यहाँनिर 1 देखि 2 पदलाई हामीले पढ्दाखेरि हामीले के बुझ्छौँ भनेदेखि एउटा विश्वासी र परमेश्वरको बिचमा हुनुपर्ने सम्बन्धको बारेमा बुझिन्छ। द बिलिभर एन्ड गड, है, एउटा विश्वासी र परमेश्वरको बिचमा हुने सम्बन्धको बारेमा हामी बुझ्छौँ। हामीले आफैलाई एउटा जिउँदो बलिको रूपमा परमेश्वरको अघि हामीले अर्पण गर्नुपर्छ भन्ने कुरालाई हामीले यहाँ हेऱ्यौँ। अनि त्यो चाहिँ एउटा आत्मिक आराधनाको रूपमा, आत्मिक आराधनाको रूपमा भन्ने कुरालाई। अनि हामी संसारको ढाँचामा चल्नु हुँदैन भन्ने कुरालाई हामीले यहाँनिर हेऱ्यौँ। र आफ्नो मनमा हामी नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भने, पूर्ण रूपले हामी परिवर्तन हुनुपर्छ। आधा कल्चो होइन, पूर्ण रूपले भन्नुहोस् त, पूर्ण रूपले हामी परिवर्तन हुनुपर्छ। अनि मात्रै हामीले हाम्रो वरिपरि भएको मानिसहरूलाई हामीले प्रभाव पार्न सक्छौँ। यदि हामी पूर्ण रूपमा परिवर्तन भएको छैनौँ भने हामीले अरूलाई पनि असर पार्न सक्दैनौँ, हामीले प्रभाव नै पार्न सक्दैनौँ, हाम्रो जीवनबाट जीवनै बग्दैन। बुझ्नुहुँदैछ? त्यसले गर्दा पहिला चाहिँ मेरो र मेरो परमेश्वरको बिचको सम्बन्धलाई मैले के गर्नुपर्छ? ठिक पार्नुपर्छ। 1 देखि 2 भर्सले त्यो बताउँछ। 3 देखि 8 पदले चाहिँ के बताउँछ भनेदेखि विश्वासी र ऊ आफैको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई बताउँछ। 3 देखि 8ले यो प्यासेजलाई हामीले 4वटा खण्डमा विभाजित गर्न सक्छौँ। 3 देखि 8ले चाहिँ के बताउँछ? विश्वासी र ऊ आफैको बारेमा। यहाँ भन्छ 3मा भनेछ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। हामीले आफैलाई जस्तो सम्झिनुपर्छ त्योभन्दा बढी चाहिँ सम्झिनु हुँदैन। कतिजनाले म जस्तो भयङ्कर को छ, म जस्तो जान्ने, म जस्तो ज्ञानी, म जस्तो धनी, म जस्तो शक्ति भएको व्यक्ति बलियो, है, म जस्तो इन्टेलेक्चुअल को छ। यहाँनिर बाइबलले के भनेछ? हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, त्यसभन्दा बढी थप्नु हुँदैन। कतिजनाले थपेर बढी बढाइ गर्दै बोल्छ, होइन, आफ्नो बारेमा, त्यो गलत हो। तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् भनेको छ।
हाम्रो विचारमा पनि ब्यालेन्स हुनुपर्छ, हाम्रो सोचाइमा पनि ब्यालेन्स हुनुपर्छ। एकदमै बढी सोच्नु हुँदैन। त्यहाँबाट किनकि 4 पदमा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन। हाम्रो शरीरमा धेरैवटा अङ्गहरू हुन्छ तर हरेक अङ्गको एउटै काम हुन्छ हुँदैन, बेग्ला बेग्लै हुन्छ। कानको के काम हुन्छ? सुन्ने। नाकको पनि सुँग्ने है, सुँग्ने सुन्ने भन्दा साउन्ड, इट साउन्ड सेम है, टाढोबाट झन्डै झन्डै एउटै सुनिन्छ, सुन्ने सुँग्ने भनेर सबैटै आउँछ तर काम अर्कै छ। आँखाले हेर्नुपर्छ, कानले हेर्छ? हेर्दैन। मुखले बोल्नुपर्छ, कतिले खानुपर्छ भन्छ होइन, दुइटै गर्नुपर्छ। अनि शरीरमा धेरै अङ्गहरू छन् तर एउटै काम गर्दैन, त्यसले सबैले आफ्नो आफ्नो काम गर्छ। त्यसरी नै हामी जो धेरै छौँ, मण्डलीमा धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हो। शरीर हामी ख्रीष्टमा चाहिँ एउटै हो। वी आर वान बडी। हामी एउटै शरीर हो ख्रीष्टमा र प्रत्येक एक अर्काका अङ्ग हौँ भनेछ। र प्रत्येक एक अर्काको अङ्ग हौँ। हामी चाहिँ एक दुसराको के हो? अङ्गहरू हौँ। आमेन। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा भनेछ। अब आफ्नो आफ्नो गिफ्टिङहरू छ, वरदानहरू छ, परमेश्वरले दिनुभएको है, सेवाकाईको लागि दिने वरदानहरू, दिएको वरदानहरू, त्यो वरदान अनुसार हामीले काम गर्नुपर्छ। अगमवाणीको हो भने विश्वासको परिमाण अनुसार अगमवाणी बोल्नु पर्यो। सेवाको हो भने एकदमै सेवाको काममा, शिक्षा दिने हो भने शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले दिनु पर्यो, शासन गर्नेले दत्तचित्ता साथ कृपाको काम गर्नेले खुसीसित भनेर त्यहाँनिर आफ्नो आफ्नो डिपार्टमेन्टको बारेमा, सेवाको बारेमा त्यहाँनिर वर्णन गरेको छ। हामी सबैले यो सबै कुरा गर्न सक्दैनौँ। कतिजनालाई होइन एउटा विशेष वरदान दिएको हुन्छ, जुन वरदानद्वारा हामीले परमेश्वरलाई महिमा गर्नुपर्ने हुन्छ। यो चाहिँ यो खण्डलाई हामीले 3 देखि 8 सम्म हामीले हेऱ्यौँ। त्यो चाहिँ विश्वासी र विश्वासी आफैमा भएको त्यो गुणहरू अथवा गर्नुपर्ने कुराहरू। अब अर्को कुरा के छ भनेदेखि हामी हेर्छौँ 9 पददेखि लिएर हामी 13 सम्म हामी हेर्नेछौँ। लिएर 9 देखि 13 सम्म चाहिँ हामीले एउटा शीर्षक दिन सक्छौँ। त्यो चाहिँ के हो भनेदेखि विश्वासी र अरू विश्वासीहरूसँगको सम्बन्ध। हाम्रो र अरू विश्वासी, बुझ्नु हुँदैछ? अरू चर्चेसहरूसँग अथवा म मेरो साथीहरूसँग, मेरो साथी विश्वासीहरूसँग मैले कसरी व्यवहार गर्नुपर्ने त्यसको बारेमा बताएको छ। अनि त्यो व्यवहारमा चाहिँ हाम्रो प्रेम निष्कपट होस् भन्दैछ। बुझ्नु हुँदैछ? हाम्रो प्रेम चाहिँ एका दुस्रामा निष्कपट हुनुपर्छ, प्योर हुनुपर्छ। जुन कुरा खराब छ त्यसलाई घृणा गर भन्दैछ। खराब कुराहरूलाई हामीले घृणा गर्नुपर्छ। जुन कुरा असल छ त्यसमा लागिरहनुपर्छ। असल कुराहरूमा हामी लागिरहनुपर्छ। खराब कुरालाई हामीले त्याग्नुपर्छ, त्यसलाई हामीले घृणा गर्नुपर्छ। आफूलाई भन्दा बढी अरूलाई आदर गर्नुपर्छ। बुझ्नु हुँदैछ? हामीले अरूलाई आदर गर्नुपर्छ। आफूलाई भन्दा ज्यादा अरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। जोसमा पछि नहट। हामीलाई धेरै जोस आउँछ होइन, केही गर्छु भनेर हामीले सोच्छौँ, अनि त्यो जोसमा हामी कहिले पनि पछि हट्नु हुँदैन। हामी अघि बढ्नुपर्छ। पवित्र आत्मामा प्रज्वलित हौ। पवित्र आत्मामा एकदमै प्रज्वलित भएर हामी अघि बढ्नुपर्छ। प्रभुको सेवा गर्दै रहौ भनेछ। प्रभुको सेवा गर्ने कुरामा हामी पछि हट्नु हुँदैन। प्रभुको सेवा हामी गरि नै रहनुपर्छ हाम्रो जीवनमा। तपाईँहरू आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, तर त्यो काममा पनि तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनलाई, आफ्नो जीवनद्वारा येशू ख्रीष्टलाई तपाईँले
झल्काउनु नै त्यो सेवा हो। तपाईले बोलेको हरेक शब्दले मानिसहरूलाई छुनुपर्छ, मानिसहरूलाई आशा दिनु सक्नुपर्छ, बोलेको शब्दले मानिसहरूको जीवन निर्माण हुन सक्नुपर्छ। त्यस्तो हो। हामीले बोलेकोले अरू निको हुनुपर्छ, चोट पुर्याउने होइन, मान्छेहरूलाई हामीले बोलेको शब्दहरूले हर्ट गर्ने होइन, चोट पार्ने होइन। हामीले बोलेको शब्दले उनीहरू निको हुनुपर्छ, उनीहरू आनन्दित हुनुपर्छ, उनीहरूले शान्ति महसुस गर्नुपर्छ। त्यो आफ्नो आशामा, यहाँ भन्छ आफ्नो आशामा आनन्द गर। अनि हामीले जुन आशा पाएको छौँ, येशूमा जुन आशा हाम्रो छ, त्यो आशामा हामी के हुनुपर्छ? आनन्दित हुनुपर्छ। जहिले तहिले हामी खुसी हुनुपर्छ त्यो आशामा, किनभने अरूले त्यो आशा पाएको छैन र उनीहरूलाई पनि त्यो आशामा हामीले ल्याउनु सक्नुपर्छ, डोर्याउनुपर्छ। तपाईँ यदि आशाबिन भएर बस्नु भएको छ भनेदेखि तपाईँको लागि एउटा शुभ खबर छ। तपाईँले आफ्नो आशा येशूमा राख्नुहोस्। अनि येशूले के भन्नुभएको छ? उहाँमा आशा राख्नेहरूलाई कहिले पनि उहाँले शरममा पार्नुहुन्न, उहाँमा भरोसा गर्नेहरूलाई उहाँले कहिले पनि शरममा पार्नुहुन्न। अनि हाम्रो आशा चाहिँ परमेश्वरमा छ, येशूमा छ। अनि उहाँले त्यो आशा हामी भित्र हालिदिनु भएको छ। अनि त्यो आशामा हामी सधैँ रमाउँछौँ। सङ्कष्टमा धैर्य धारण गर भनेको छ। सङ्कष्ट हाम्रो जीवनमा आउँछ, हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई रोग लाग्छ, हामीलाई विभिन्न प्रकारको भनाइ आउँछ, दोष आउँछ। अघि हामीले धेरै सङ्कष्ट अथवा कष्टहरूलाई हामीले सामना गर्नुपर्ने हुन्छ जीवनमा। है, धेरै प्रकारको कष्टहरू हामीले सामना गर्नुपर्ने हुन्छ। तर त्यो सङ्कष्टमा हामीले गर्नुपर्ने काम चाहिँ के हो? हामी धैर्य हुनुपर्छ। धैर्य, एकदमै धीरज हामीले आफैलाई राख्नु पर्यो। अनि अर्को कुरा, प्रार्थनामा निरन्तर लागिरहौ भनेछ। अनि यो महामारीले, अहिले पेन्डेमिकले चर्चेसहरूलाई प्रार्थना गर्ने समयहरू धेरै दिएको छ, धेरै पाएको छ। लकडाउनले हामी कति प्रार्थनामा बस्यौँ है। हामी अल नाइट प्रेयर हामीले कतिपल्ट गऱ्यौँ है। हामीले विभिन्न देशहरूको लागि, भारत देश, नेपाल, भुटान, अमेरिका, युरोप, सबै देशको लागि हामीले प्रार्थना गऱ्यौँ, हो कि होइन? अल नाइट, रातभरि। अनि अहिले पनि हामी प्रार्थना गरि नै रहन्छौँ। अघि बेलुका 6 बजीको प्रार्थना हुन्छ, 10 बजीको प्रार्थना हुन्छ, बिहानको प्रार्थना हुन्छ। अनि यो प्रार्थनामा जोडिनेहरू कतिजना छ? थोरै मात्र छ। अरू चाहिँ कहाँ छ भन्दाखेरि आफ्नै संसारमा व्यस्त छ। फेरि लकडाउन भयो भने धेरैजना जोडिन्छ। किन भन्नुहोस् त? लकडाउन भएपछि त अब कहीँ जाने बाटो छैन। अब भोलि के हुन्छ, बा मलाई पनि साह्रो पार्ने पो हो कि, बा म पनि हस्पिटलमा पुग्ने हो कि भनेर डरले अनि प्रार्थना गर्नुपर्छ भनेर सबैजना प्रार्थनामा जोडिन्छ, हो कि होइन? अनि पेन्डेमिकले अहिले धेरैलाई, कहिले प्रार्थना नगर्ने मान्छेलाई पनि प्रार्थना गर्ने बनाएको छ। कहिले कहिले खुसी पनि लाग्छ। परमेश्वरले यो शैतानले ल्याएको कुरालाई पनि परमेश्वरले भलाइमा परिणत गर्नुभएको छ। तपाईँ र मेरो भलाइको लागि उहाँले हामीलाई प्रार्थनामा इन्गेज गराउनु भएको छ। आमेन। त्यहाँबाट 13 पदमा भनेको छ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख भने। हामीले एका दुस्रामा गर्नुपर्ने व्यवहार है, हामीले एका दुस्रालाई कसरी ट्रिट गर्नुपर्छ भन्ने कुरालाई यहाँनिर खाँचोमा सहायता गर्नुपर्छ, अतिथि सत्कार कायम राख्नुपर्छ भन्ने कुरालाई यहाँ बताएको छ। अब 14 देखि 21 पदसम्मलाई हेऱ्यो भने विश्वासीले अरू अन्य मित्रहरूलाई कसरी हेर्नुपर्ने, व्यवहार गर्नुपर्ने। अन्य मित्र भने जो चाहिँ विश्वासमा आइसकेको छैन, उनीहरूलाई हामीले कसरी सम्बन्ध, उनीहरूसँग हाम्रो व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ 14 देखि 21 पदसम्मले बताउँछन्। 14 भनेछ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसरापा। हामीलाई खेदो गर्ने चर्चले नै खेदो गर्छ, विश्वासीले विश्वासीलाई खेदो गर्छ? गर्दैन नि। जसले येशूलाई चिनेको छैन,
जसले परमेश्वरको राज्यको बारेमा बुझेको छैन उनीहरूले चाहिँ हाम्रो विरुद्धमा बोल्छ, हामीलाई खेदो गर्छ, सताउँछ, अघि मार्छ। कतिवटा ठाउँमा मारेको पनि छ। इन्डियामा कति, नर्थ इन्डियातिर कति मार्छ मिसनरिजहरूलाई, होइन, चर्चको पास्टर्सहरूलाई, इभान्जलिस्टहरूलाई त्यस्तो मारिरहेको छ। अहिले पनि यस्तो घटनाहरू घटिरहेको छ। तर यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। यो कुनै पनि अरू धर्मशास्त्रमा पाउँदैन यस्तो यो प्रकारको शिक्षा। येशूको शिक्षा चाहिँ र्याडिकल छ, कट्टरपन्थी भन्छ नि, र्याडिकल, एकदमै कट्टरपन्थी शिक्षा हामीले अरू धर्मशास्त्रमा पाउँदैन। हामीलाई खेदो गर्नेहरूलाई के भनेको छ? आशीर्वाद देऊ भनेको छ। अनि यसमा नै हामीले आफैलाई एउटा फरक देखिन सक्छ। हाम्रो सोच विचारमा फरक, हरेक कुरामा फरक। किन भन्नुहोस् त? किनभने हामीले जुन शिक्षालाई हामीले पछ्याउँदैछ नि त्यो शिक्षा चाहिँ अरू शिक्षाभन्दा मिल्दैन, अरू शिक्षाभन्दा फरक छ। अरू धर्मशास्त्रले कहिले पनि भनेको छैन कि तिमीहरूलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ भनेको छ। एउटा गालामा चड्कायो भने अर्को गाला पनि थापिदेऊ भनेर कसैले पनि भनेको छैन, खालि येशूले मात्रै भन्नुभएको छ। आमेन। त्यही हो प्रेम। हामीले कसरी अरू प्रभुलाई नचिनेकोहरू अन्य मित्रहरूलाई हामीले कसरी व्यवहार गर्नुपर्छ भन्दाखेरि तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसरापा भनेको छ। सराप्नु हुँदैन, नसराप्नु। हामीले पहिला सराप थियो भनेदेखि हामीले अब सराप्नु हुँदैन, आशिष बोल्नुपर्छ। कसैले हाम्रो नोक्सान पुर्यायो भने त्यो व्यक्तिलाई हामीले आशिष बोलिदिनुपर्छ। साह्रो छ, सजिलो छ? साह्रो छ। तर हामीले रोज्नुपर्छ, किनभने यो आज्ञा हो। आज्ञालाई हामीले रोज्नुपर्छ। आमेन। त्यहाँबाट भनेछ 15मा भनेछ आनन्द गर्नेहरूसँग आनन्द गर, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो भनेछ। एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर भनेछ। कहिल्यै अहङ्कारी नहौ भनेछ। हामी अहङ्कारी हुनु हुँदैन, एकदमै घमण्डी टाइपको मान्छे हुनु हुँदैन। कसैलाई खराबको सट्टामा खराब नगर। हामीले हाम्रो व्यवहारमा कहिले हामीले खराब गर्नेहरूसँग खराब गर्नु हुँदैन। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ भनेछ। जुन कुरा आदरणीय छ त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भनेछ। सकेसम्म सबैसँग शान्तिमा बस्नुपर्छ। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ। बदला लिने चाहिँ परमेश्वर हुनुहुन्छ, हामीले बदला लिनु हुँदैन। कोही बेला त बदला लिनु जस्तो लाग्छ है। एकदमै शरीरमा काँडाहरू उम्रिनु थालिहाल्छ, अनि मुखहरू पनि लटपटिन्छ, शब्दहरू पनि। त्यस्तो याद गर्नु भएको छ? कहाँबाट आएको त्यस्तो शब्दहरू पनि लटपटिने गरे? कोही बेला त यस्तो शब्दहरू मुखबाट निस्किन्छ कि त्यो शब्द मैले बोलेको पनि थिएन होला भन्ने जस्तै हुन्छ। कहाँबाट आयो त्यस्तो शब्द? मैले त कहिल्यै उच्चारण गरेको थिएन, तर आज चाहिँ मैले कहाँबाट बोली पठाएँ भनेर पछि चाहिँ रिग्रेट हुन्छ। प्रभु मलाई क्षमा गर्नुहोस् है, मैले कसरी यो शब्दबाट तपाईँलाई यही ओठबाट तपाईँको प्रशंसा पनि गरिरहेको छु, यही ओठबाट फेरि नराम्रो शब्दले मैले कसैलाई गाली पनि गरिरहेको छु। के हो यस्तो? एउटै धाराबाट तितो र मिठो पानी आउँछ। याकुबको पुस्तकमा पनि भनेछ है। त्यो धेरैचोटि त्यस्तो हुन्छ है। त्यही हो, त्यस्तो हुनु हुँदैन। बदलाको भावनामा हामी जिउनु हुँदैन। तर परमेश्वरको क्रोधमा छोडिदेऊ, परमेश्वरको क्रोधमा छोडिदिनुपर्छ, किनभने यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। यो परमेश्वरको काम हो। एक दिन उहाँले आफ्नो समयमा उहाँले न्याय गर्नुहुन्छ। किनभने लेखेको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु भनेर परम प्रभु आफैले नै भन्नुभएको छ। द भेन्जेन्स इज माइन। रिभेन्ज भन्ने कुरा चाहिँ मेरो हो, हामीले चाहिँ बदला लिनु हुँदैन।
बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ भन्दैछ। आमामा, शत्रुलाई खुवाउनु थाल्यो भने त सबै शत्रुहरू मित्रतामा आइहाल्छ नि, आउँदैन? यो दिनहरूमा मान्छेहरू खानु नपाएर कस्तो बिजोग भइरहेछ। गएर तपाईँको घरमा रासिन छ कि छैन भनेर शत्रुलाई भन्यो भने, शत्रुले छैन भन्छ भने तपाईँले एक बोरा लगेर त्यहाँनिर लडाइदियो भने भोलिदेखि त्यो शत्रु त तपाईँको घरमै आउँछ मित्रतामा। त्यहाँबाट त मित्र पो हुन्छ। मलाई खाँचोमा सहायता गर्ने मेरो शत्रु त मित्र पो भयो भनेर उसले सोच्नु थाल्छ। अनि यति शक्तिशाली कुरा छ यहाँनिर। यदि तपाईँ र मैले त्यो प्रकारको व्यवहार गर्नु हो भने हामीले संसारलाई हामीले बदलाउन सक्छ, संसारलाई हामीले चेन्ज गर्न सक्छौँ। तर हामी आफ्नो शक्तिले त्यो काम गर्न सक्दैनौँ। हामीलाई अलौकिक शक्ति चाहिन्छ, सुपरनेचुरल पावर चाहिन्छ। अनि त्यो सुपरनेचुरल पावर चाहिँ पवित्र आत्माद्वारा आउँछ। आमेन। पवित्र आत्माले मात्रै हामीलाई त्यो काम गर्न सहायता गर्नुहुन्छ। भोकाएको शत्रुलाई पनि हामीले खुवाउन सक्छ, तिर्खाएको शत्रुलाई पनि हामीले पानी दिनु सक्छौँ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्ने छौ भनेछ। आगोको भुङ्रो, दुश्मनको टाउकोमा आगोको भुङ्रो थुपारेको जस्तै हुन्छ भन्दैछ। दयाको सेवकाईले त्यस्तो हुन्छ। र अन्तमा 21 मा भन्छ, खराबीबाट पराजित नहो। खराबीलाई कहिले पनि हाम्रो जीवनमा जित्नु दिनु हुँदैन। खराबीसँग हामी हार्नु हुँदैन। खराबीबाट पराजित नहो भनेछ, तर खराबीलाई भलाइले जित भनेछ। धेरैचोटि समस्या चाहिँ किन आउँछ हाम्रो जीवनमा भन्दाखेरि हामीले के गर्छौँ? हामीले कोही कोही बेला व्यवस्था नै हामीले फलो गरिरहेको हुन्छ। व्यवस्थाले के भनेछ? दाँत झार्दियो भने त्यसको पनि दाँत झार्दियो भनेछ। जसले तेरो दाँत झारिदिन्छ त्यसको पनि झारिदेऊ भने व्यवस्थाले चाहिँ त्यो भन्छ। तर हामीलाई परमेश्वरको व्यवस्थाले चाहिँ के भनेको छ? के भनेको छ? दाँत झारिदियो भने पनि झारिदियोस्, प्रभु धन्यवाद भन्नु पर्यो। तपाईँले फेरि मलाई अर्को दाँत दिनुहुन्छ भन्नुपर्छ। प्रार्थना गर्नुहोस्, प्रभु मेरो दाँत फेरि अर्को उम्रियोस् भनेर। त्यो खराबीलाई भलाइले जित्नुपर्छ भनेछ। सेवा गर्ने काम, सेवा कार्य। हामीले हाम्रो छिमेकीलाई, प्रायः जस्तो हाम्रो दुश्मन त छिमेकी नै हुन्छ नि त। म भन्छु बाइबलमा पनि त्यही हो। इजरायलीहरूको दुश्मनी को थियो भन्दाखेरि नजिकै हो। यहुदीहरूको दुश्मनी सामरी हो कि हाम्रो भारतको दुश्मनी को हो? दुश्मन पाकिस्तान, चाइना, अनि छिमेकी राष्ट्रहरू नै हुन्छ दुश्मन। सिमाना मिच्दै जान्छ हो। त्यसरी नै के हुन्छ? दुश्मन त्यहाँनिर जन्मिन्छ। र पहिलो बुन्दा के हो भनेदेखि उहाँ आश्चर्य कर्म हुनुहुन्छ। येशू आश्चर्य कर्म हुनुहुन्छ। भन्नुहोस् त, येशू आश्चर्य कर्म हुनुहुन्छ। पहिलो कोरिन्थी 3:11 भन्छ, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। दोस्रो, म एक आश्चर्य कर्म हुँ। भन्नुहोस् त, म एक आश्चर्य कर्म हुँ। येशू आश्चर्य कर्म हुनुहुन्छ भने म पनि आश्चर्य कर्म हो। किन भन्दाखेरि म पनि एक समय मरेको थियो, मेरो पापमा म मरेको थियो, तर येशूले मलाई त्यो पापबाट उठाउनु भयो र जीवन दिनुभयो, र म पनि मरेकोबाट जीवित भएको छु, अनि म पनि आश्चर्य कर्म हो भनेर भन्नु पर्यो। आमेन। एफिसी 2:5 भन्छ, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएको छौ। आमेन। तेस्रो, वी आर द मिरेकल। हामी आश्चर्य कर्म हौ। हामी आश्चर्य कर्म हौ। पहिलो पत्रुस 2:5 भन्छ, तिमीहरू पनि ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य र आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी
को निम्ति जीवित पत्थरहरू झै आत्मिक घर बन्दै जाऊ। 12:5 रोमी 12:5ले भन्छ त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ भनेछ। आमेन। हामी एक अर्काको अङ्ग हौँ। मलाई दुख्यो भने सबैलाई दुख्नुपर्छ। कसैलाई चर्चमा एउटा परिवारलाई दुख्यो भने सबैलाई दुख्नुपर्छ। त्यो चाहिँ के हो? एकतापन हो। हामी एउटै शरीर हो भन्ने कुरालाई बुझिन्छ। त्यसरी नै ख्रीष्टको शरीरमा हामी एउटै शरीरको धेरै अङ्गहरू हौँ, हामी सबै एक अर्काका हौँ भनेर न्यू लिभिङ ट्रान्सलेसनले बताउँछ। र अलौकिक जीवनशैली र हामी एउटै हो भने हाम्रो जीवनमा हामीले यस्तो प्रकारको जीवन चाहिँ जिउनु पर्यो, त्यो चाहिँ सुपरन्याचुरल हुनुपर्छ। अलौकिक जीवनशैली चाहिँ हाम्रो हुनुपर्छ। हाम्रो लाइफस्टाइल नै अलौकिक सुपरन्याचुरल हुनुपर्छ। अनि हामी अलौकिक रूपमा मिलेको हुनुपर्छ। हाम्रो एकतापन, हामी भित्र भएको प्रेम, हाम्रो बिचमा भएको प्रेमलाई देखेर मान्छेहरू छक्कै पर्नुपर्छ। अनि यिनीहरूमा के छ हौ त्यस्तो? यिनीहरूको बिचमा यति राम्रो प्रेम देखिन्छ भनेर चाहिँ उनीहरू छक्कै पर्नुपर्छ। अनि उनीहरू पनि चर्च आउनुपर्छ। होइन, चर्चमा चाहिँ के चाहिँ छ र? मान्छेहरू गुटुटुटुटु बिहानै आँखा मिच्दै जान्छ। कोही त मुख पनि नधुइकन आउँछ, होइन, नभ्याएर क्या, जुरुक्कै उठेर। पहिला त सेन्डु गन्जीमा पनि आउँथे, हाफपेन्ट र सेन्डु गन्जीमा। अहिले चाहिँ आउँदैन। सुरुमा त त्यस्तो क्या, डाँडाको उपदेशमा जस्तै। अर्को बुन्दा, पहिलो बुन्दा, एक समर्पित जीवन। तपाईँ र मेरो जीवन चाहिँ कस्तो हुनुपर्छ? समर्पित, सरेन्डर्ड लाइफ। रोमी 12:1ले भन्छ यसैले दाजुभाइहरू दिदीबहिनीहरू, यो एउटा सरल नेपालीबाट मैले ट्रान्सलेट गरेको यो। दाजुभाइहरू दिदीबहिनीहरू, म तिमीहरूलाई बिन्ती गर्दछु कि तिमीहरू आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, जो तपाईँको उचित सेवा हो भनेको छ। जो तपाईँको उचित सेवा हो भनेको छ। अर्को ट्रान्सलेसनमा चाहिँ जो तपाईँको एउटा आराधना हो भनेको छ। आराधना चाहिँ सेवा। खालि यहाँनिर उभिएर गिटार पक्रेर गाउनु भनेको मात्रै होइन आराधना। कतिजना थप्पडी मारेर गायो भने आज राम्रो आराधना भयो भन्छ। होइन, त्यो मात्रै होइन आराधना। आराधना भनेको हाम्रो जीवनशैली, हाम्रो सेवा, सर्भिस टु पिपल। मानिसहरूलाई हामीले कसरी सेवा पुर्याउँदैछ, त्यो आराधना हो। उचित सेवा। हिब्रू 13:17ले भन्छ तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। यो फेरि अगुवाहरूलाई भनेको कुराहरू। यो अगुवाहरूलाई मात्र होइन, फेरि जो त्यो अगुवाहरूको अधीनमा बसेको छ उनीहरूको आज्ञा पालन गर भन्ने कुराहरू त्यहाँ छ। दुवैलाई सबमिसन, अधीनमा बस्नु, सो इच्छाले मिसनको अधीनमा आउन। अब सबमिसनको अर्थ के हो भन्दाखेरि अधीनमा बस्नु हो। त्यसको अझै अर्थलाई खोल्नु हो भनेदेखि सो इच्छाले मिसनको अधीनमा आउनु। दोस्रो, नम्रता र सेवाकारितालाई बताउँछ। नम्रता र सेवाकारितालाई रोमी 12:3ले, अघि हामीले पढिहाल्यौँ, 12:3ले के भन्छ भने किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हामी एक शरीरको धेरै अङ्गहरू हौँ र हामी सबै एक अर्काको हौँ। हामी सबै एक अर्काको हौँ। अब यो कतिजनाले बुझेको हुँदैन। हामी एक अर्काको कसरी भयो? म एक अर्काको हो भनेदेखि त अनि मैले त अनि अरूलाई हेल्प गर्नु पर्यो, अरूले मलाई गर्नु पर्यो। तर यो त हुँदैन त मेरो जीवनमा।
हाम्रो जीवनमा त भएको छैन त यस्तो भनेर कतिले प्रश्न पनि गर्छ। किन भन्दाखेरि किनभने हामीले आज्ञा पालन नगरेर। बुझ्नु हुँदैछ? आज्ञा पालन नगरेर। अहिले हाम्रो परिवार भनौँ है, हाम्रो पास्टर प्रकाश प्रभुमा सुत्नुभयो। हिजो फ्युनरल थियो अनि हामी सबै जानु पाएन, सबै काममा व्यस्त भएको कारणले आज बेलुका फेरि श्रद्धाञ्जली सेवा राखेको छ। 4 बजे हामी सबै त्यहाँ पुग्नुपर्छ जति भ्याउँछ है। अनि उहाँहरूको अवस्था एकदमै गाह्रो छ परिवारमा। तर तपाईँ र म हामी उनीहरूको खाँचोमा हामीले उनीहरूलाई सहायता पुर्याउनु पर्छ। अनि हामीले सोच्दैछौँ यदि हामीले स्वइच्छा रूपमा हामीले हेल्प गर्न सक्छौँ भनेदेखि आजदेखि नै हामी केही रकमहरू हामी सङ्कलन गर्नेछौँ। तपाईँलाई एकदम भित्रबाट दिने इच्छा भयो भनेदेखि, सहायता गर्ने इच्छा भयो भने तपाईँले भाइ नवीनलाई तपाईँले भेट्नुहोस् आज नै। त हामी केही सहयोग हामी दिन सक्छौँ त्यो परिवारको लागि। अहिले त्यो परिवार धेरै गाह्रो अवस्था भएर गइरहेको छ। अहिले मण्डली त्यहाँनिर एकदमै के भन्नु, माउ बिनाको चल्लाहरू भनेको जस्तै भएको छ। अनि अब हामीले हेल्प गर्नुपर्ने, सहायता गर्नुपर्ने कुराहरू छ र हामीले के गर्नुपर्ने भन्ने कुराहरू अब आजको दिनमा हामी छलफल गर्नेछौँ। प्रार्थना गर्नुपर्छ त्यो परिवारको लागि। तेस्रो, विभिन्नतामा एकता, युनिटी इन डाइभर्सिटी। हामी विभिन्न ब्याकग्राउन्डबाट आए तापनि हामीमा एउटा एकतापन भन्ने कुरा मानिसले, संसारले देख्नुपर्छ। अनि त्यो चाहिँ युनिटी इन डाइभर्सिटी भन्छ इङ्ग्लिसमा, विभिन्नतामा एकता। अनि त्यही नै हो क्रिस्चियन जीवनको एउटा मिठास, एकतापन, प्रेम र एकतापन। त्यही नै हो क्रिस्चियनिटीको एउटा मिठास, संसारले देख्नुपर्ने, संसारले लिनुपर्ने स्वाद त्यही नै हो। रोमी 12 को 6 देखि 8 लाई हामीले अघि पढ्यौँ, फेरि पढ्नेछौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित भनेको छ। कृपाको काम गर्नेले खुसीसित, दिनेहरूले पनि खुसीसित उदार चित्तले दिनुपर्छ, नझर्किकन, गनगन नगरिकन, अनुहारलाई अँध्यारो नपारिकन, उज्यालो बनाउँदै हाँस्दै हाँस्दै दिनुपर्छ दिनेले। आमेन। चौथो, प्रामाणिकता र प्रेम, अथेन्टिसिटी एन्ड लभ। हाम्रो सम्बन्धमा खाँटीपन भन्ने कुरा देख्नुपर्छ। आजकल घरमै गाईको दुध भन्दै ल्याउँछ हाम्रो घरमा। मलाई त त्यो बाजेले ल्याएको दुध केटाकेटीहरूले कसले पनि खानु मान्दैन। दही बनायो भने पनि दही पनि खानु मान्दैन। के हो, उनीहरूलाई त प्लास्टिकै चाहिन्छ, त्यो रेडिमेड। अनि मैले भने किन भने, होइन यो त कुनै कस्तो गनाउँछौ भन्छ। अनि मलाई पनि शङ्का लाग्छ, के हो यो त साँच्चै नै गाईकै हो कि बा भैँसीको पो हो कि। फेरि भैँसीको 70 अरे हो, गाईको चाहिँ 56 अरे दाम। के हो, भैँसीको महँगो रहेछ। अब त्यो चाहिँ मलाई थाहा छैन किन महँगो भयो। अनि अहिले सबै कुरामा मिलावट देखिन्छ है। प्योर त भेट्नै गाह्रो पर्छ, तर लेखेको हुन्छ प्योर भनेर। मान्छेले विश्वास गरोस् भनेर शब्दले पनि बताउँछ त्यहाँ प्योर भनेर, तर ल्याएर हेऱ्यो भने त्यहाँ प्योर चाहिँ हुँदैन। जस्तै एकपल्ट मौरीको प्योर मह भने भएर त होइन रहेछ, भक्कु चिनी हालेर बनाएको रहेछ। अब अहिले घिउ पनि हामीले पाउँदैन, त्यस्तो प्योर घिउ नै पाउँदैन, डाल्डा मिसाएको हुन्छ। तर हाम्रो र तपाईँको बिचको सम्बन्ध चाहिँ एकदमै अथेन्टिक हुनुपर्छ, खाँटी हुनुपर्छ हाम्रो सम्बन्ध। हाम्रो प्रेममा त्यो प्युरिटी हुनुपर्छ। आमेन।
त्यही कुरा यहाँनिर भनेछ 12 को 9 देखि 10 मा हुन्छ, प्रेम निष्कपट होस्। निष्कपट, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहौ। भातृय प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेछ। आमेन। त्यो एकदमै अथेन्टिसिटी एन्ड लभ भन्ने कुरा चाहिँ त्यो। अब अन्तिम बुन्दालाई म भन्नेछु, पाँचौं, त्यसलाई इङ्ग्लिसमा एक्स्ट्राभ्यागेन्ट जेनरसिटी भन्छ। त्यसको मिनिङ चाहिँ असाधारण उदारता। असाधारण उदारता चाहिँ कस्तो हुन्छ? 14 देखि 21 पदसम्मलाई अघि हामीले पढ्यौँ नि, त्यहाँ भनेछ जेनरसिटी, असाधारण उदारता चाहिँ कस्तो हुनुपर्छ भने, तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसरापा, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ, कसैलाई खराबको सट्टामा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखेको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्ने छौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। अनि यो चाहिँ असाधारण उदारता, एकदमै यो साधारण व्यक्तिले गर्ने काम होइन। यो जसको भित्र असाधारण आत्मा छ, त्यो असाधारण आत्माले मात्रै, एक्स्ट्रा अर्डिनरी स्पिरिट भएको मान्छेले मात्रै त्यो एक्स्ट्रा अर्डिनरी काम गर्न सक्छ। आमेन। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ एक्स्ट्रा अर्डिनरी बनाउनु चाहनुहुन्छ। अनि त्यो एक्स्ट्रा अर्डिनरी हामी जब बनिन्छौँ नि, असाधारण रूपमा हामी बनिन्छौँ, अनि हामीले संसारलाई प्रभाव पार्न थाल्छौँ, हामीले संसारलाई जित्न थाल्छौँ। आमेन। संसारलाई हामीले नेतृत्व गर्न सक्छौँ, संसारलाई हामीले येशू चिनाउन सक्छौँ। तर यदि हाम्रो जीवनमा त्यो कुराहरू संसारले देखेन, संसारले हाम्रो जीवनमा त्यो मिठास भेटाएन भने, त्यो स्वाद भेटाएन भनेदेखि उनीहरू येशूलाई खोज्दै पछ्याउँदै आउँदैन। येशूलाई खोज्दै पछ्याउँदै आउनुको लागि हामी चाहिँ उनीहरूको लागि नुन बनिनुपर्छ। अनि जब हामी नुन बनिन्छौँ अनि उनीहरूले त्यो स्वाद, नुनको स्वाद पाएपछि उनीहरू तिर्खाउँछ, अनि त्यो जिउँदो पानीलाई खोज्दै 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 चर्चभित्र आउँछ। आमेन। त्यो जिउँदो पानीको फोरा येशू ख्रीष्ट हुनुहुन्छ, अनि उहाँले मात्रै त्यो तृष्णालाई मेटाउन सक्नुहुन्छ। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ, प्रार्थना गरौँ, परमेश्वरले हामीलाई अलौकिक रूपमा एका दुस्रामा हामीलाई मिलेको अथवा मिलाएको होस् भनेर हामी प्रार्थना गरौँ, ताकि हामीले संसारलाई प्रभाव पार्न सक्छौँ।